ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत आत्मा साक्षात्कार भन्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, शताब्दीौँदेखि मानवको मनमा उब्जिएको एक महत्त्वपूर्ण प्रश्न छ। त्यो प्रश्न हो, म को हुँ? वास्तवमा यसै प्रश्नको उत्तरमा संसारका सारा समस्याहरू र सबै प्रश्नहरूको उत्तर समाहित छ। वास्तवमा हामीलाई कसैले सोध्नुभयो भने तपाईँ को हुनुहुन्छ भनेर सोद्धा हामी यही उत्तर दिन्छौँ कि म नेपाली हुँ, म इन्डियन हुँ। राष्ट्रियताको आधारमा हामीले आफ्नो परिचय दिन्छौँ, या त हामीले धर्मको आधारमा म हिन्दू हुँ, मुसलमान हुँ, या त आफ्नो जातिको आधारमा, लिङ्गको आधारमा म स्त्री हुँ, पुरुष हुँ, अथवा आफ्नो पेसाको आधारमा म डाक्टर, इन्जिनियर, वकिल इत्यादि। श्रीमद् भगवत गीतामा जब अर्जुनलाई विषाद भएको थियो, निर्णय लिनमा बुद्धि असमर्थ थियो, मन व्यग्र र व्याकुल भएको थियो, त्यस्तो अवस्थामा भगवानले भन्नुभयो कि हे अर्जुन, स्वयंको पहिचान गर, आफूलाई चिन। अर्जुनलाई थाहा थियो कि म पाण्डव हुँ, मेरो घर हस्तिनापुर हो, म कुन्ती पुत्र हुँ, म योग्य धनुर्धर हुँ। यो सबै कुरा थाहा हुँदाहुँदै पनि यसभन्दा भिन्दै परमात्माले, भगवानले अर्जुनलाई आफ्नो पहिचान गर अथवा स्वयंको पहिचान गर भन्नुको तात्पर्य के हो त? वास्तवमा त्यो प्रश्नको उत्तर हो, म एक आत्मा हुँ। यसरी परमात्माले श्रीमद् भगवत गीतामा अर्जुनलाई सत्य ज्ञान दिनुभयो कि हे अर्जुन, तिमी एक आत्मा हौ। यसरी परमात्माले सत्यताकोतिर अर्जुनलाई डोर्याउनु भयो र उनको सर्वोच्च मानसिक अवस्थामा पुर्याउनु भयो। वास्तवमा आत्मा के हो? आत्मालाई अङ्ग्रेजीमा सोल या स्पिरिट भनिन्छ, संस्कृतमा आत्मालाई पुरुष भनिन्छ, मनोविज्ञानमा यसलाई लाइफ फोर्स भनिन्छ, विज्ञानमा यसलाई कन्ससनेस भनिन्छ। साधारण भाषामा आत्मालाई हंस, प्राण भनिन्छ, आध्यात्मिक भाषामा यसलाई आत्मा भनिन्छ। यसरी आत्माको विषयमा धेरै शब्दहरू प्रयोग गरिन्छ, जस्तै आत्मविश्वास, आत्मबल, आत्मीयता। धेरै कुराहरू गरे पश्चात पनि यो आत्मा हो के चिज, यो शताब्दीौँदेखिको यो खोजको विषय छ। आज संसारमा मानिसले धेरै कुरा पत्ता लगाइसक्यो। समुद्रको अत्यन्त गम्भीर स्थलदेखि अणु परमाणुदेखि चन्द्रमासम्म पनि मनुष्य आत्मा पुगिसक्यो। तर म को हो? आत्मा के चिज हो? आत्माको विषयमा कुराकानी गरे तापनि आत्माको अनुभव कसैलाई पनि छैन। यो नै सबै समस्याहरूको जड हो। आदरणीय महानुभावहरू, आत्मा एक आध्यात्मिक ऊर्जा हो जो यस भौतिक शरीरलाई सञ्चालन गर्दछ। विज्ञानको सिद्धान्त अनुसार एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट चेन्जेस फ्रम इट्स higher potential to lower potential. After some condition, it can be changed from its lower potential to higher potential. ऊर्जाको न त रचना हुन्छ न त विनाश हुन्छ, तर एउटा कन्डिसनमा आएपछि यो पुनः चार्ज हुन सक्दछ। त्यस्तै प्रकारले यस भौतिक शरीरभित्र जो आत्मा छ,
यो पनि सर्वोच्च मानसिक अवस्थाबाट धेरै जन्म लिइसकेपछि फेरि लोअर अवस्थामा आउँदछ। जब हामीले मेडिटेसनको माध्यमबाट आत्मा रूपी ब्याट्रीलाई चार्ज गर्दछौँ, पुनः आत्माले आफ्नो सर्वोच्च मानसिक अवस्थालाई प्राप्त गर्न सक्दछौँ। जसरी मेसिनभित्र ब्याट्री हुन्छ, त्यो ब्याट्रीलाई चार्ज गर्नुपर्दछ र सबै मेसिनका उपकरणहरू सञ्चालन हुन्छन्। त्यस्तै यो शरीरभित्र पनि एक आत्मारूपी ब्याट्री छ, जसले शरीरका सम्पूर्ण जैविक प्रणालीहरूलाई सञ्चालन गर्दछ। जसै ब्याट्री लो हुन्छ, ब्याट्रीको एनर्जी डाउन हुन्छ, तब फेरि शरीरमा ती प्रणालीहरूमा धेरै समस्याहरू आउँछ र यसलाई चार्ज गर्नुपर्ने अवस्था हुन्छ। जसरी एक प्रोग्रामरले कम्प्युटरको माध्यमबाट रोबोटलाई सञ्चालन गर्दछ, ठिक उस्तै प्रकारले आत्मा एक प्रोग्रामर हो, जसले मस्तिष्कको माध्यमबाट यो शरीर रूपी रोबोटलाई सञ्चालन गर्दछ। मनोवैज्ञानिकले आफ्नो खोज अनुसन्धान अनुसार भनेका छन्, यो शरीरका 1,00,000 करोड कोशिकाहरूलाई एक पारभौतिक सत्ता मेटाफिजिकल पावरले सञ्चालन गर्दछ अथवा त्यो पारभौतिक सत्ताको आवश्यकता पर्दछ। यसरी आत्मा एक अभौतिक सत्ता हो, मेटाफिजिकल पावर हो, जो अदृश्य छ। हामीले यो चर्मचक्षुले यो आत्मालाई देख्न सक्दैनौँ। जसरी इलेक्ट्रिक ऊर्जा विद्युतीय तारबाट बहन्छ, तर त्यसलाई हामीले देख्न सक्दैनौँ। विद्युतीय ऊर्जा तारबाट बहन्छ र सम्पूर्ण मेसिनहरू उपकरणहरू चल्दछन्। जस्तै पंखा चल्दछ, हिटर चल्दछ, कुलर चल्दछ, मेसिनहरू चल्दछन्, तर त्यो ऊर्जालाई हामीले देख्न सक्दैनौँ, जान्न सक्दछौँ। त्यस्तै प्रकारले यो शरीरभित्र यो भौतिक शरीरलाई सञ्चालन गर्ने आध्यात्मिक ऊर्जा सम्पूर्ण भौतिक शरीरमा यसको ऊर्जा विद्यमान छ, तर त्यो ऊर्जालाई हामीले आँखाबाट देख्न सक्दैनौँ। जसरी इलेक्ट्रिक ऊर्जामा भाइब्रेसन पावर हुन्छ, म्याग्नेटिक पावर हुन्छ र रेडिएसन पावर हुन्छ, त्यस्तै प्रकारले आत्मामा पनि सङ्कल्प शक्ति हुन्छ, भाइब्रेसन पावर, जसलाई वृत्ति भनिन्छ, भाइब्रेसन पावर हुन्छ। त्यस्तै फेरि भावना शक्ति हुन्छ। यी सूक्ष्म शक्तिहरूले यो आत्माले यो भौतिक शरीरलाई सञ्चालन गरिरहेको हुन्छ। वास्तवमा श्रीमद् भगवत गीतामा भगवानले आत्माको स्पष्टीकरण गर्नुभएको छ र शरीर र आत्माको भेद बताउनु भएको छ। परमात्माले भन्नुभएको छ, हे अर्जुन, यो शरीर जड वर्ग क्षेत्र हो, आत्मा चेतन सत्ता हो। जब तिमीले आफूले आफूलाई चिन्दछौ, तब तिमीले मलाई पनि चिन्न सक्दछौ र मैले भनेको कुरा पनि तिमीले बुझ्न सक्दछौ अथवा आध्यात्मिकताको रहस्यलाई बुझ्न सक्दछौ। आफूले आफूलाई नजानेसम्म, नचिनेसम्म सबै प्रश्नको समाधान मिल्न सक्दैन। त्यसैले महान दार्शनिक सोक्रेटसले पनि भन्नुभयो, नो दाइ सेल्फ, आफूलाई बुझ अथवा स्वयंलाई जान। संसारकै सम्राट राजा परीक्षितलाई आत्मज्ञानको अगाडि आफ्नो सम्पूर्ण वैभव गौण भयो। तत्पश्चात गर्भयोगी स्वामी सुखदेवले आत्माको स्पष्ट ज्ञान दिनुभयो। यसै गरी श्रीमद् भगवत गीतामा अल्मलिएको र व्याकुल भएको मनोदशामा पुगेका र डिप्रेसनको अवस्थामा पुगेका अर्जुनलाई आत्माको ज्ञान दिनुभयो। हे अर्जुन, यो शरीर रथ हो, आत्मा रथी हो। जसरी एउटा रथमा 5वटा घोडा हुन्छन् र त्यो रथलाई सञ्चालन गर्ने सारथी हुन्छ, त्यस्तै प्रकारले यो शरीर रथ हो। 5वटा घोडाहरू भनेको 5वटा इन्द्रियहरू हुन् र आत्मा नै सारथी हो। यसरी भगवानले बताउनुभयो। उदाहरण दिँदै परमात्माले बताउनुभयो, जसरी एउटा सारथीलाई
दिशाको र लक्ष्यको ज्ञान हुनुपर्दछ। म कुन दिशामा जाने हो र मेरो डेस्टिनेसन लक्ष्य कहाँ हो, यो ज्ञान भएन भने घोडाले जता जान मन पराउँछन् त्यतैतिर सारथीले रथलाई हाँक्यो भने जीवन गन्तव्यहीन बन्न पुग्दछ। त्यसै गरी यो शरीर रूपी रथलाई चलाउनको लागि जीवन रूपी यात्रामा सारथी आत्मालाई आफ्नो जीवनको लक्ष्य कहाँ हो, के हो र कुन दिशामा मैले यो जीवन रूपी रथलाई हाँक्नु पर्दछ, त्यो सारथीलाई आत्मालाई थाहा हुनुपर्दछ। तब नै हामी मानव आत्मा हामी आफ्नो जीवनको गन्तव्यलाई फेला पार्न सक्दछौँ र जीवनमा प्रसन्नता शान्ति प्राप्त हुन्छ। त्यसै गरी परमात्माले भन्नुभयो यो शरीर एउटा गेस्ट हाउस हो। भगवानको दिव्य वचन छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थ न तुम सोचितम अहर्षि। वास्तवमा यो शरीरको जन्म हुन्छ। जो चिजको जन्म भएको छ त्यसको मृत्यु अवश्य हुन्छ। जो चिजको मृत्यु भएको छ त्यसको जन्म अवश्य हुन्छ। त्यस कारणले यो शरीर त केवल गेस्ट हाउस हो। यो अपरिहार्य नभई नहुने विषयमा तिमीले चिन्ता अथवा शोक गर्नु हुँदैन। जसरी धर्मशालामा यात्री जान्छन्, बस्दछन्, सुख आनन्दको अनुभूति गर्दछन् र जसै बिहान भएपछि आफ्नो गन्तव्यतिर प्रस्थान गर्दछन्, त्यसै प्रकारले यो शरीर पनि वास्तवमा धर्मशाला हो। जसै समय आएपछि यसलाई छोड्नुपर्छ र आत्माले आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुपर्दछ। परमात्माले पुनः आत्मा एक कलाकार हो भन्दै हामी जीवात्मालाई सम्झाउनुहुन्छ। यो संसार एउटा मञ्च हो। आत्मा यस मञ्च अथवा धरतीका कलाकार हुन्। कलाकारले जस्तो जस्तो आफ्नो भूमिका हुन्छ त्यस्तै त्यस्तै वस्त्र अथवा ड्रेस लगाएर आफ्नो भूमिका निर्वाह गर्दछ। नाटकमा कसैलाई राजाको रोल मिलेको छ भने उसले राजै पोसाक लगाउँदछ। फेरि राजाको रोल पश्चात उसलाई एउटा अफिसरको रोल मिलेको छ भने त्यो ड्रेसलाई तत्काल निकालेर उसले अफिसरको वस्त्र लगाउँदछ र त्यो भूमिका उसले निर्वाह गर्दछ। जसै वस्त्र पुरानो र जीर्ण हुन्छ त्यो वस्त्रलाई उतारेर, मैलो हुन्छ त्यसलाई उतारेर हामीले नयाँ सफा वस्त्र लगाउँदछौँ। त्यस्तै प्रकारले जब शरीर जीर्ण हुन्छ यसलाई परित्याग गरेर आत्माले नयाँ वस्त्र अथवा नयाँ शरीर धारणा गर्दछ। यो आत्माको शाश्वत नियम हो। परमात्माको दिव्य वचन छ, भाषांसि जीर्णानि यथा विहाय नवानि गृह्यति नरोपराणि यथा शरीराणि विहाय जीर्णा नन्यानि समान्ति नवानि देह। आत्माले जीर्ण भएको वस्त्रलाई, शरीरलाई परित्याग गरेर पुनः पुनः नयाँ देह, नवीन देह प्राप्त गर्दछ। यो शरीर आत्माको लागि वस्त्र मात्र हो। यसरी परमात्माले विभिन्न किसिमका उदाहरण दिँदै हामी जीवात्मालाई आत्मा र शरीरको भेदबोध गराउनुहुन्छ। आत्मा चैतन्य सत्ता हो, शरीर जड वर्ग क्षेत्र हो। आत्मा अजर अमर अविनाशी छ। यसलाई विज्ञानको कोही पनि सत्ताले, प्राकृतिक सत्ताले नष्ट गर्न असमर्थ छ। परमात्माले पुनः भन्नुहुन्छ, नैनम छिन्दन्ति शस्त्राणि। शस्त्रले, कुनै पनि धारिलो अस्त्र शस्त्र बमले पनि यसलाई नष्ट गर्न सक्दैन। नैनम दहति पावक। अग्निले पनि यसलाई अग्नि संस्कार गरेर आत्मालाई डढाउन, जलाउन सक्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम केलदेन तेपो न शोषयति मारुत। मारुत भनेको हावाले यसलाई सुकाउन, पानीले यसलाई भिजाउन र कुनै पनि हतियारले यसलाई नष्ट गर्न समर्थ छैन। अजर अमर अविनाशी, शाश्वत, अव्ययम, पुरातन, सनातन छ। यसरी परमात्माले आत्माको शाश्वत सत्ताको ज्ञान दिनुभयो। हे अर्जुन, हे जीवात्मा, तिमीले आफूलाई हर हमेशा
आत्मसम्झ हर ऋतु, हर काल, हर समय यो झुटो, नश्वर, मरणशील, परिवर्तनशील शरीरको वास्तविकतालाई सम्झेर आफूलाई आत्मसम्झ। शरीरको धर्म परिवर्तनशील हो। शरीरमा भएका सम्पूर्ण सेल्सहरू परिवर्तन हुन्छन्, अणु परिवर्तन हुन्छ र 1 वर्षभित्र शरीरका सम्पूर्ण तत्त्वहरू, यद्यपि हड्डी पनि परिवर्तन हुन्छ र प्रत्येक सालमा शरीरले नयाँ भौतिक तत्त्वहरूलाई प्राप्त गर्दछ। यो शरीरको परिवर्तन यति सूक्ष्म छ, यसलाई कुनै पनि क्यामेराले फोटो खिच्न सकिँदैन। बिस्तारै यो शरीर परिवर्तन हुन्छ। असत्य शरीरको कुनै चिर स्थायी छैन, तर सत्य आत्मा अपरिवर्तनशील छ, अपरिवर्तनशील छ, अकल्पनीय छ, अदृश्य छ, अविभाज्य छ। आत्मालाई टुक्र्याउन, विभाजन गर्न सकिँदैन र अणु समान छ र दृश्यातीत छ, अव्यक्त, अव्ययम छ, व्यय गर्न सकिँदैन। शरीर नष्ट हुन्छ, प्रकृतिको तत्त्वले शरीरलाई असर पारिरहन्छ। शरीर जीर्ण हुन्छ, शरीरमा रहेर आत्माले बाल्य अवस्था, यौवन अवस्था र वृद्ध अवस्थालाई देख्दछ र शरीरको परिवर्तन पश्चात आत्माले पुनः नवीन देहलाई प्राप्त गर्दछ। तर आत्माको कहिले पनि विनाश हुँदैन। आत्मीय महानुभावहरू, यसरी आत्मा अजर, अमर, अविनाशी एक दिव्य सत्ता, चेतन सत्ता हो। आत्माको रूप निराकार, ज्योति स्वरूप, आकाशको तारा जस्तै पोइन्ट अफ लाइट, प्रकाशको अति सूक्ष्म बिन्दु स्वरूप छ। यसरी आत्मा अजर, अमर, अविनाशी, निराकार, चैतन्य सत्ता हो। आत्मा हाम्रो निधारको बीच भागमा, भ्रिकुटीको बीचमा, जहाँ हाइपोथालमस, पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डको मस्तिष्कको केन्द्र भागमा यो आत्मा रहन्छ। जसरी सूर्य आकाशमा रहेर सम्पूर्ण पृथ्वीलाई प्रकाशित गर्दछ, त्यस्तै प्रकारले आत्मा मस्तिष्कको केन्द्र भागमा रहेर सम्पूर्ण यो भौतिक शरीरलाई आलोकित गर्दछ, अर्थात् प्रकाशित गर्दछ। आत्मा भ्रिकुटीको बीचमा यसरी मस्तिष्कको मध्यभागमा रहेर शरीरको मालिक बनेर शरीरका सम्पूर्ण जैविक प्रणालीहरूलाई सञ्चालन गर्दछ। आत्माले 3वटा शक्तिको माध्यमबाट कार्य गर्दछ: मन, बुद्धि, संस्कार। यसरी आत्मा मस्तिष्कको बीचमा रहने भएको हुनाले हामीले आत्माको प्रतीकको रूपमा निधारमा पवित्र टीका लगाउने गर्दछौँ। आत्मा मस्तिष्कको बीचमा रहने भएको हुनाले केही कुरा गर्दा, समस्या आउँदा पनि हाम्रो हात शिरमा अटोमेटिकली जान्छ। आत्मा यसरी भ्रिकुटीको बीचमा रहेर सम्पूर्ण शरीरलाई सञ्चालन गर्दछ र आत्माले शरीरलाई सञ्चालन गर्ने क्रममा 3वटा शक्तिको माध्यमबाट सञ्चालन गर्दछ। जसरी परमाणुभित्र इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन हुन्छन्, त्यस्तै प्रकारले आत्मामा पनि 3वटा शक्ति मन, बुद्धि र संस्कार हुन्छन् र यिनै शक्तिको माध्यमबाट आत्माले आफ्नो कार्य गर्दछ। आत्माको स्वधर्म अथवा मौलिक गुण ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, यो 7वटा गुण। त्यसैले आत्मालाई सतोगुणी भनिन्छ। त्यसैले हरेक आत्माले यो 7 गुणको चाहना गर्दछ। यी गुणहरू, यी शक्तिहरू हाम्रो आत्मामा निहित छन्। तर यी गुण र शक्तिलाई हामीले बाहिर संसारमा, सम्बन्धमा, व्यक्तिमा खोजिरहेका छौँ। जसरी 1000 वाटको बिजुलीको बल्बलाई एउटा ग्लासले ढाकिदियो भने त्यसको प्रकाश त्यही सीमित रहे जस्तै आत्मामा यति अपार शक्ति, गुणहरू हुँदाहुँदै पनि यो देहको भान, शरीरको स्मृतिले अथवा शरीरलाई नै सर्वस्व ठान्नाले र आत्माको ज्ञान नहुनाले
आत्माका गुणहरू, शक्तिहरू, आत्माका धर्महरू त्यही नै सीमित रहेका छन्। जब हामीलाई आत्माको ज्ञान हुन्छ तब हामीलाई आत्माको स्वधर्मको पनि अनुभूति हुन सुरु हुन्छ। आत्माको स्वगुण, स्वशक्तिको अनुभूति हुन सुरु हुन्छ। यसै गरी आत्माका परधर्म पनि छन्। परधर्म भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कार। यसका सयौं शाखा, उपशाखाहरू, प्रशाखाहरू, जसलाई गीतामा अक्षौणी सेनाको रूपमा वर्णन गरिएको छ। आदरणीय महानुभावहरू, यो संसारमा सबैभन्दा ठुलो ज्ञान आत्माको ज्ञान हो। सबैभन्दा ठुलो बल आत्मबल, जसलाई विल पावर पनि भनिन्छ, आत्मिक बल। व्यक्तिको शरीर दुब्लो पातलो भए पनि उसमा आत्मबल छ भने, आत्मविश्वास छ भने उसले संसारमा एकदमै ठुलो परिवर्तनकारी कार्य गर्न सक्छ। आत्मज्ञान, यो सबैभन्दा ठुलो ज्ञान, समस्त विद्याहरूको राजा आध्यात्मिक ज्ञान अथवा आत्मज्ञानलाई मानिएको छ। त्यसैले आजबाट हामी आत्माको ज्ञान कि म यो झुटो मरणशील नाशवान शरीर होइन, म एक आत्मा हुँ भन्ने ज्ञान सबभन्दा ठुलो ज्ञान हो। म आत्मा त हुँ, तर कस्तो आत्मा हुँ त? जस्तो चिन्तन त्यस्तै जीवन। तपाईले आफूलाई जस्तो सम्झनुहुन्छ त्यस्तै तपाईँ बन्नुहुन्छ। म कमजोर छु, दुखी छु, दुर्भाग्यशाली छु, यस्तो चिन्तनबाट कमजोरीको जन्म हुन्छ। तर भगवानले भन्नुहुन्छ कि आफूलाई महान आत्मा सम्झ। म महान आत्मा हुँ, देव आत्मा हुँ, दिव्य आत्मा हुँ, ज्योति स्वरूप, प्रकाश स्वरूप, शक्तिशाली आत्मा हुँ। शक्ति म भित्रै छ। हामी मन्दिरमा जान्छौँ सुख, शान्ति, आनन्द खोज्न, तर त्यो शक्तिको स्रोत भनेको हाम्रो आत्मा नै हो। यसरी आन्तरिक सत्ता आत्मामा सर्वगुण, सर्वशक्ति, सर्वज्ञान निहित छ। म महान आत्मा हुँ, दिव्य आत्मा हुँ, देव आत्मा हुँ, शक्तिशाली आत्मा हुँ। यसको बराबर लगातार चिन्तनबाट यसलाई रिइन्फोर्स गरेर आत्माको शक्ति जागृत हुन्छ। आदरणीय महानुभावहरू, यो संसारमा सबैभन्दा ठुलो ज्ञान आत्माको ज्ञान हो। आफूलाई आत्मनिश्चय गर्नु नै आत्माको ज्ञान हुनु हो। शरीरबाट भिन्दै एक दिव्य सत्ता हुँ अथवा एक एनर्जी हुँ भनेर जान्नु नै आत्माको ज्ञान हुनु हो। आफूलाई भौतिक शरीरबाट पृथक चैतन्य सत्ता आत्मा हुँ भनेर ठान्नु नै आत्माको ज्ञान हुनु हो। यसरी यो आत्माको ज्ञान भइसकेपछि अब यसलाई बारम्बार चिन्तनमा अथवा अभ्यासमा ढाल्नुपर्ने हुन्छ कि म आत्मा हुँ त कस्तो आत्मा हुँ त? एक महान आत्मा हुँ, एक दिव्य आत्मा हुँ, एक शान्त स्वरूप पवित्र आत्मा हुँ, सफलता मूर्त आत्मा हुँ, विघ्न विनाशक आत्मा हुँ भनेर यसरी आत्माको चिन्तन मनमा बारम्बार अभ्यासमा यसलाई लैजानु पर्ने हुन्छ। यसरी दिनमा कयौं पटक आत्माको चिन्तन गर्दा गर्दा आत्मामा शक्ति पैदा हुन्छ र तत्पश्चात फेरि आत्माको भिजुलाइज गर्ने पर्ने हुन्छ। त्यो अति पवित्र आकाशको तारा जस्तै आत्मालाई बुद्धिको स्क्रिनमा इमर्ज गरेर म आत्मा प्रकाश स्वरूप हुँ, लाइट स्वरूप। म आत्माको प्रकाश यो सम्पूर्ण भौतिक शरीरमा फैलिरहेको छ भनेर बुद्धिले त्यो आत्माको स्वरूपलाई दर्शन गर्नुपर्दछ बारम्बार। मनले चिन्तन गरिरहेको छ, बुद्धिले भिजुलाइज गरिरहेको छ अथवा दर्शन गरिरहेको छ। यो दुईवटा शक्तिलाई यसरी लगाउनु पर्दछ। साथसाथमा अन्य जीवात्माको पनि भृकुटीमा आत्मा ज्योति स्वरूप देख्नु पर्दछ। यो अभ्यास गर्नुपर्दछ।
एकैचोटि हुँदैन, तर हामीले बारम्बार अभ्यास गऱ्यौँ भने भनिन्छ प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट। पछि हामी यस विषयमा पारङ्गत हुँदै जानेछौँ। यसरी आत्माको भिजुलाइज अथवा दर्शन गर्दै जाँदा फेरि आत्माको सशक्तिकरण गर्नुपर्दछ। यदि हामी नै अशक्त छौँ भने एक अशक्त आत्माले आफ्ना समस्या, पारिवारिक समस्या, सामाजिक र राष्ट्रिय समस्याहरूलाई कसरी ती समस्यालाई समाधान गर्न सक्दछ। त्यसै कारणले आत्माको सशक्तिकरणको लागि आत्माको ऊर्जाको स्रोत भनेको परमात्मासँग मेडिटेसन हुनुपर्दछ अथवा आत्माको कनेक्सन परमात्मासँग हुनुपर्दछ। तब आत्मा चार्जिङ हुन्छ अथवा सशक्तिकरण हुन्छ। यसरी आत्माको सशक्तिकरण भइसकेपछि आत्मा परिवर्तन हुन्छ। परमात्माको महावाक्य छ, सेल्फ ट्रान्सफर्मेसन इज ओल्ड ट्रान्सफर्मेसन। सो परिवर्तन नै विश्व परिवर्तन गर्नु हो। अथवा जब हामीले आफ्ना विचार, भावना, दृष्टिकोणलाई परिवर्तन गर्छौँ तब हामीले अरूलाई परिवर्तन गर्न सक्दछौँ। यो नै विश्व परिवर्तनको आधारशिला हो। यसरी परिवर्तन आत्मामा जब परिवर्तन शक्ति आउँछ तत्पश्चात आत्माको अनुभूति हुन्छ, रियलाइज हुन्छ। किनकि भनिसक्यौँ आत्मालाई देख्न सकिँदैन, आत्मालाई जान्न सकिन्छ। रियलाइज अथवा अनुभूति नै सत्यता हो। अनुभूतिलाई केही कुराले प्रमाणित गर्नु पर्दैन। जब हजुरलाई आत्माको अनुभूति हुन्छ, यो नै सत्यता हो। यसरी आत्माको अनुभूति गराउनु नै परमात्माको श्रीमद् भगवत गीताको ज्ञानको ध्येय हो, उद्देश्य हो। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीतामा भगवानले भन्नुभएको छ, बाहिरको विषयबाट चिन्तनलाई हटाएर ध्यानलाई ब्रह्मरुद्रमा ल्याएर ओमकारको उच्चारण गर्दै आत्मा ज्योति स्वरूपको दर्शन गर्यौ भने तिमीले त्यहाँनिर नै मलाई प्राप्त गर्नेछौ। अर्को शब्दमा परमात्माले भन्नुभएको छ कि हे जीवात्मा, जब तिमीले अन्य जीवात्माको भृकुटीमा पनि दुई आँखी भाउको बीचमा अर्को जीवात्मालाई पनि तिमीले आत्मा दर्शन गर्दछौ भने त्यहाँनिर तिमीले ब्रह्मलाई प्राप्त गर्नेछौ। यसको भावार्थ यो हो कि ओमकार भनेको आफूलाई म एक आत्मा हुँ, दिव्य सत्ता हुँ, ज्योति बिन्दु हुँ, शान्त स्वरूप हुँ, पवित्र स्वरूप हुँ, प्रकाशको बिन्दु हुँ भनेर सम्झँदै स्मरण गर्दै अन्य जीवात्मालाई पनि तपाईँ एक पवित्र आत्मा हुनुहुन्छ भन्ने मान्यताको विकास गर्नु हो। यसरी आफूलाई आत्मा सम्झँदै अन्य जीवात्मालाई पनि आत्मिक दृष्टिकोण राख्दै हामीले जीवनको गन्तव्यलाई प्राप्त गर्नेछौँ भन्दै आजको श्रृङ्खलामा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आगामी श्रृङ्खलामा पनि पुनः भेट हुने बाचा राख्दै बिदा हुन्छौँ। हवस् त, ओम शान्ति।